जसले जस्तो लगाउँछ ध्यान उसले उस्तै पाउँछ ज्ञान है। साथीहरु तपाईहरुलाई फेरि स्वागत छ मेरो चाहिँ कोच थारू च्यानलमा। आज हामी पढ्नेछौँ मल्टिप्लिकेसन अफ फ्र्याक्सन। मल्टिप्लिकेसन अफ फ्र्याक्सन जसलाई भिन्नहरूको गुणन भनिन्छ, अर्थात् भिन्नहरूलाई कसरी गुणन गर्ने। योभन्दा अगाडिको भिडियोमा हामीले भिन्नको बारेमा पढे, जसरी ए बटे बी यस्तो अवस्थामा छ भने भिन्न हुन्छ, वा 1/2 यस्तो अवस्थामा छ भने यसलाई हामी के भन्छ फ्र्याक्सन, र माथिको अङ्कलाई के भनिन्छ अंश भनिन्छ भने तलको अङ्कलाई के भनिन्छ हर भनिन्छ है। त्यसैले अलिकति यसको परिभाषालाई बुझौँ भने भिन्नहरूको फ्र्याक्सनको परिभाषालाई, जस्तै पूर्ण संख्याले कुनै भिन्नलाई गुणन गर्दा भिन्नको अंशमा भएको संख्यालाई पूर्ण संख्याले गुणन गर्नु पर्दछ। यसलाई नै भिन्नहरूको के भनिन्छ भने भिन्नहरूको गुणन भनिन्छ। जसरी यहाँ हेर्नुस्, यो मैले एउटा सम्झनाको लागि तपाईहरुलाई लिएको छु। जस्तै 5 इन्टिजर 5 4/9 भनेको अगाडिको अङ्कलाई के भन्छ पूर्णाङ्क, र माथिको अङ्कलाई अंश र तलको अङ्कलाई के भनिन्छ हर। जसलाई माथिको अङ्कलाई इङ्ग्लिसमा न्युमिरेटर र तलको अङ्कलाई डिनोमिनेटर र यो साइडको अङ्कलाई इन्टिजर भनिन्छ। मैले फ्र्याक्सन भन्ने एउटा भिडियो मैले बनाएको छु, त्यसमा तपाईहरुलाई डिटेलमा तपाईहरुले जान्न सक्नुहुन्छ। त्यो भिडियोहरु तपाईले अवश्य हेर्नु होला। यस्तै अब यहाँ हेरौँ, जसरी 5 गुणे 4/9 भने 5 माथि हुन्छ, वा यस्तो अवस्था पनि हुन सक्छ 4/8 इन्टु 12 है भने अब यस्तो अवस्थामा गुणन हुन्छ भने 4 3 12 4 दुना 8 फेरि 2 ले 2 दुना 4 मान्छे कति 2 इन्टु 3 इक्वल टु 6 मल्टिप्लाई भयो। यो तरिकाले चाहिँ हामी हुन्छौँ। र अलिकति यहाँ चाहिँ अभ्यासमा तपाईले ध्यान दिनु होला। यो अभ्यासबाट तपाईको एकदम क्लियर हुन्छ साथीहरु। र तपाईहरुलाई चाहिँ मेरो च्यानल कोच थारूलाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला, र हरेक मेरो भिडियोलाई लाइक गर्नु होला र शेयर गर्नु होला। यहाँ हेर्नुस्, गुणनफल निकाल्नुस्। एकदम मैले चाहिँ बेसिक लेभलबाट तपाईहरुलाई म म्याथमेटिक्स सिकाइरहेको छु। जसरी यहाँ लेखौँ 2/3 इन्टु 12 छ। अब 3 चौका कति हुन्छ 12, 3 4 जा 12 बाँच्यो कति 2, त 2 इन्टु 4 बराबर 8 भयो। त्यसै गरी यहाँ छ यहाँ 3/8 इन्टु 15 3/8 इन्टु 15। अब यो त कट्दैन भने माथि के हुन्छ 3/15/8 इक्वल टु कति हुन्छ 15 3 45 45/8। अब यसलाई भागा गर्दाखेरि केमा लेख्न सकिन्छ भने यहाँ हेर्नुस्, यसलाई भागा गर्दाखेरि हामी केमा लेख्ने इन्टिजरमा लेख्ने। जसरी अब यसलाई मानिलिउँ यता हामीले भागा गरौँ 45 मा 8 ले भागा गर्यो भने 8 पंचे 40 कट्यो, यो कट्यो 5 5। त जुन शेष आयो हेर्नुस्, जुन शेष आयो ठीक कहाँ लेख्ने त यसको माथि लेख्ने, अनि जुन अङ्कले भागा गर्यो त त्यो कहाँ लेख्ने यसको ठीक तल लेख्ने। जुन भागफल आयो त्यसलाई के गर्ने अगाडि लेख्ने। भागफललाई इन्टिजरको रूपमा लेख्ने, जुन शेष आउँछ उसलाई अंशको रूपमा लेख्ने, र जुन भागफल जुन अङ्कले भाग गर्छ त्यसलाई के भन्दा हरको रूपमा लेख्ने। यसरी हामीले यो भयो एन्सर। त्यस्तै यो ग नम्बरको छ, तपाईहरुले यो ट्राई गर्नु होला। म यही दिइरहेको छु 1/3 इन्टु 25 अर्थात् यो 1 इन्टु 25
बटे 3 हुन्छ। यसको अर्थ भयो 25 बटे 3। अब यो 8 त्रिका 24 अर्थात् 3 ले भागा गर्यो भने हामी यो 3 कहाँ तल लेख्छौँ। 8 त्रिका 24 8 भने 8 कहाँ लेख्ने, त्यसको भागफल कहाँ लेख्ने, यहाँ अगाडि लेख्ने। अनि त्यसपछि जुन शेष बाँकी छ 8 त्रिका 1 यो यहाँ लेख्ने। यो हो यसको आन्सर है। यसरी बुझेर गर्ने। त्यसै गरी अर्को तपाईँले यहाँ बताउँछु, मान पत्ता लगाउनुहोस् है। यसरी म तपाईँलाई सोध्छु, मान पत्ता लगाउनुहोस्। अब हियर हिसाब बनाउँदाखेरि प्राय गरी हेयर लेखेर सुरुवात गर्छु वा कसैले सल्युसन लेखेर पनि सुरुवात गर्छ। 2 kg को 3/4 भाग। एकदम बेसिक लेभलदेखि छ साथीहरू। अब हेर्नुहोस् 2 kg, जबकि हामीले थाहा छ 1 kg बराबर कति हुन्छ, 1000 ग्राम हुन्छ। यो बुझ्नु होला। त्यस्तै 2 kg छ भने 2 × 1000 × 3/4 गरिदिने। यसपछि अब हेर्नु, यो 2 दूना 4 2 भयो। फेरि यो 2 ले यो 1000 लाई काट्यो भने कति, 500 भयो। 500 मा 3 ले गुणा गर्ने भने कति हुन्छ, 1500 ग्राम भयो। हेर्नु त 1500 ग्राम भयो। 5 1500 ग्राम भयो यसको आन्सर। अर्थात् 2 kg को 3/4 भाग बराबर कति हुन्छ, 1500 ग्राम। त्यस्तै यहाँ छ 1 वर्षको 2/3 भाग कति हुन्छ भन्नाले अब 1 वर्षको 2/3 भाग कति हुन्छ। हामीलाई थाहा छ 1 वर्ष बराबर कति हुन्छ, 12 महिना हुन्छ है। 1 वर्ष बराबर 12 महिना। अब के लेख्ने, 12 × 3 2/3 12 × 2/3। अब हेर्नुहोस् 3 चौका 12 बाँचे के 4 × 2 = कति हुन्छ, 4 दूना 8 महिना भयो आन्सर। यसरी हामी बनाउन सक्छौँ। अझ पनि म तपाईँलाई यहाँ एक इक्जाम्पल देखाउँछु। यसरी हियर कति छ, 100 cm को 5/4 भाग भन्नाले 100 cm को 5/4 भाग भन्नाले 100 cm गुने 5/4 25 चौका 100 भयो भने 25 cm × 5 25 25 100 25 cm आन्सर भयो। यसरी चाहिँ बनाउन सकिन्छ है। त्यस्तै अब तपाईको यहाँ छ 200 विद्यार्थीको 3/4 भाग। 200 विद्यार्थीको 3/4 भाग बराबर 200 गुने 3/4। अब 200 मा 4 ले भाग गरेको कति हुन्छ, 4 × 5 = 20 0 50 चौका 200 5 कति 50 गुने 3 भने 5 15 150 विद्यार्थी हुन्छ। आन्सर भयो। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्लिज लाइक र सब्स्क्राइब गर्नु होला, साथीहरुमा शेयर गर्नु होला र बेल बटनलाई दबाउन नभुल्नु होला। थ्यांक्स फर वाचिङ।